धेरै समय पश्चात 27 जुलाई श्रद्धाञ्जली कार्यक्रमको विशेष कार्यक्रमलाई लिएर यो जग्गामा मेरो सहित परिवारहरूसँग केही भेटघाट गर्न यो समय आज मैले कालिम्पोङको प्राङ्गणमा बिताउन अनि श्रद्धाञ्जली दिन यहाँ आइपुगेका छु र आजका सभाका सभा शिरोमणि जसले आज महत्त्वपूर्ण सभाको सभाध्यक्षको भाग लिनुभएका छन् डाक्टर राम भुजेलज्यू अनि हाम्रो निम्तोलाई स्वीकार गरेर एकैछिन भए पनि श्रद्धाञ्जली कार्यक्रममा एक थोपा आँसु लिएर यो प्राङ्गणमा पुग्नुपर्छ भन्ने हेतुमा सबै मेरो शहीद परिवारहरूलाई 86 को त्यो हुनहार 27 जुलाईको त्यो कालो दिन कालो रातको समयलाई हेरेर ल्याउँदाखेरि साँच्चै नै आज ती आमाहरू बहिनीहरू दिदीहरू भाइहरू छोराहरू सबै उहाँका परिवारहरू यहाँ रहेका छन् अनि त्यो 86 को शहीदको परिवारमा एउटा परिवार म पनि हो। त्यसै कारणले गर्दाखेरि आफ्नो जाति र माटोलाई माया गरि नै रहेको हुन्छु, माया गरि नै रहेको हुन्छु, माया गरि नै रहेको हुन्छु। र आज सबै क्षेत्रफलबाट मेरा दाजुभाइ दिदीबहिनीहरू पनि आउनुभएका छन्। सबै संस्थाहरूबाट, भूतपूर्व सैनिकबाट, अस्थायी कर्मचारीबाट, कर्मचारी संगठनबाट, जेएसटी, जेपीटीओ, एसएसके, एनएसके, चालक महासंघहरू सबै आज श्रद्धाञ्जली चढाउन यहाँ आइपुगेका छन्। यो लामो समय 4 वर्षको यो समय पश्चात शहीदलाई एउटा खदा लाउन यत्रो समय पर्खिनु पर्यो। नभनेको 1045 दिन जस्तो समय पर्खिनु पर्यो खदा चढाउन शहीदको छोराले, शहीदको परिवारले। र मलाई आज कालिम्पोङमा चाहिँ किन मैले शहीद दिवसको श्रद्धाञ्जली यो लामो समय पश्चात यहाँ आउनुपर्छ गर्नुपर्छ भनेको मेन कारण चाहिँ के भने 27 जुलाईको अर्थ नै आज कालिम्पोङको एउटा गरिमा चाहिँ बोकेर लगेका छन्। 27 जुलाईले 86 को हुनहार आन्दोलनले सैकडौं मेरो आमा बाबाहरू दाजुभाइ दिदीबहिनीको आज घर रित्तो पारेका छन्। तर आज सैकडौं घर परिवारको आज कोख रित्तो पारेर जसले आज त्यसलाई अगाडि बढाएर लग्यो त्यसैको एउटा सिपाहीको रूपमा हिँडेका व्यक्ति आज 86 को 1200 शहीदहरूको नाममा श्रद्धाञ्जली दिन आज ती व्यक्ति आज यहाँ उभिएका छन्। त्यो समय कालिम्पोङको प्रत्येक कन्दलाबाट प्रत्येक क्षेत्रहरूबाट आफ्नो जाति अस्मिताको माटोको निम्ति ज्यानको परवाह नगरिकन आफ्नो कर्मलाई अगाडि बढा आदेशलाई अगाडि राखेर शिरमा राखेर
जसले पनि जहाँबाट आफ्नो अधिकार र जातिको अस्मिताको निम्ति एउटा हुनहार आवाज आएका थिए, यो हुनहार आवाजलाई शिरमा राखेर प्रत्येक कन्दलाबाट उत्रेका त्यो दिन 27 जुलाई डम्बर चौकदेखि लिएर थाना डाँडाको यो प्राङ्गणमा हजारौं संख्यामा मेरा दिदीबहिनीहरू, दाजुभाइहरू, युवा जमातहरू आफ्नो अधिकार माग्नका लागि, आफ्नो क्षेत्रको विषयको निम्ति उहाँहरू गणतान्त्रिक हैसियतमा आज उहाँहरूले नारा जुलुस गर्दै हिँडिरहेको बेलामा त्यो समयमा त्यति बेलाका सरकार, सीपीएमका सरकार, जसले अन्धाधुन्ध फायरिङ गरेर बिल्डिङको माथि चौताराहरूबाट, बिल्डिङको माथि छतबाट जुलुस आइरहेको हजारौं निर्दोष हाम्रो दाजुभाइ दिदीबहिनीको माथि गोली बर्साएका दिनहरू यो 27 जुलाई कहिले पनि बिर्सन सक्दैनौ। होला यो चीजलाई कसैले अगाडि बढाएर आज त्यो चीजलाई छोडेको छन् होला, कसैले नेतृत्व गरेर यसलाई बाटो बीचमा पनि बिराएको छ होला, तर आज ती शहीद परिवारको प्रत्येक आत्माबाट, मन हृदयबाट, उसको परिवारको मन हृदयबाट आज यही नै क्वेसन उब्जिरहेका हुन्छन्, यही विषय नै उब्जिरहेका हुन्छन्। हाम्रो बाउले दिएको योगदान, हाम्रो आमाले दिएको योगदान, हाम्रो छोराले दिएको योगदान कहिले पूरा हुन्छन् भन्ने इच्छा आकांक्षामा लिएर आज बसि नै रहेका छन्, पुगि नै रहेका छन्। र यो सबै कुरोलाई लिएर चाहिँ आज 27 जुलाई यो कालिम्पोङको चाहिँ एउटा ऐतिहासिक समय दिन हो र यो समय दिनमा यहाँ गएर एउटा खदा लगाएर उहाँका श्रद्धाञ्जली अनि मेरो उहाँको परिवारसँग एकैछिन भए पनि भेटघाट गरौँ है भन्ने कुरो राखेर म आएको हुँ। धेरै जग्गाहरूमा आज शहीद दिवसको 27 जुलाईको विषयलाई लिएर आज गाउँ क्षेत्रमा मनाइरहेका छन्, तर 27 जुलाई भन्नु बित्तिकै त्यतिका समयका अध्यक्ष, महामहिम अध्यक्ष सुभाष घिसिङज्यूले समय तय गरेका थिए, टाइम तय गरेका थिए, तिथि तय गरेका थिए। यो सबै तय गरेर पश्चात चाहिँ आज यो 27 जुलाई चाहिँ उहाँले एउटा क्यालेन्डरमा पनि आज यो माग गरेका थिए। त्यो आधारमा यो 86 को आन्दोलनमा मर्नु त हजारौं संख्यामा मरे, तर इम्पोर्टेन्ट विषय चाहिँ 27 जुलाईको चाहिँ एउटा इतिहास बोकेको दिन हो। त्यसले गर्दा यो कालिम्पोङले जहिले पनि, जति बेला पनि, जुनै पनि आज माटो जाति अस्मिताको विषय आउँछन्, त्यो विषयमा कालिम्पोङको हरेक कन्दलाबाट कहिले पनि एउटा विश्वासघात गरेको आज प्रमाण छैनन्। यो जहिले पनि शिरमा राखेर काम गरेका हामीले प्रमाण पाएका छौँ। त्यसले गर्दा आज म यहाँ आएर खदा चढाएर एउटा श्रद्धाञ्जली उहाँलाई चढाउन चाहेका हुँ। र यहाँ शहीद भन्ने कुरा कसैको बेवा हुँदैन। शहीद सम्पूर्ण विश्वमा रहेका हाम्रा गोर्खे सन्तान नेपाली जातिको निम्ति एउटा इतिहास कोर्नलाई आज शहीद भएको। यो विषयमा कसैले पोलिटिकलाइज गर्नु उचित हुँदैन। आज हामी देख्दैछौँ शहीद पनि आधा भइसकेका छन्। शहीद पनि आधा चुडेर गएको जस्तो अनुभव लाग्दैछन्। के शहीदले दिएको योगदान एक कतरा खुल्छ कि भोलिको दिनमा मेरो योगदान चाहिँ एक कतरा खुल्छ चुडेर अलग अलग हुन्छ भनेर सोचेका थिएन त्यो दिन। यो सबै कुरोहरूलाई लिएर
हामीले शहीद दिवसको विषयलाई लिएर चाहिँ हामी एउटै विषयलाई मान्न पर्छ। उले दिएको योगदानले गर्दा चाहिँ आज हामी यो जग्गामा छौँ, यो चेयरमा छौँ, जुन चेयर पाएका छौँ, जुन चेयर ओगटेका छौँ, जुन औदा पाएका छौँ, त्यो औदा पाएर चेयर ओगटेका कुराहरू चाहिँ ती शहीदले एक एक थोपा रगत बगाएर दिएको योगदानले गर्दा आज त्यो चेयर पाएका हौ भन्ने आज उहाँले आफ्नो मन मस्तिष्कमा राखेर पर्छ। त्यसले गर्दा आज यो शहीद दिवसमा चाहिँ हामीले बेग्लै बेग्लै प्रकारले भिन्न भिन्न प्रकारले राजनीति गरेर राजनीतिक रोटी सेकाउने काम कसैले पनि गर्नु हुँदैन। शहीद कसैको पेवा हुँदैन, शहीद शहीद नै हुन्छ माटो र जातिको निम्ति। त्यसै कारणले गर्दाखेरि श्रद्धाञ्जली शहीदलाई, एक थोपा आँसु शहीदलाई, यो आधारमा आज मैले बिहानको पन्थी लेखेर तपाईँहरूलाई म्यासेजको रूपमा पठाएको कारण पनि यही हो कि शहीदलाई श्रद्धाञ्जली, एक थोपा रगत शहीदलाई भन्ने कुरो मैले पठाएको कारण हो। र पुरा थुप्रो कुरो अगाडि आउँदा आउँदा पनि त मैले यो सबै कुरोहरूलाई अलिकति पर सारेर विशेष गरी हामीले आज पोलिटिकल पर्मनेन्ट सल्युसनको विषय बंगाल सरकारसँग जति बेला म यहाँ आए, जति बेला म उहाँसँग आदान प्रदान 2021 को कुरोलाई लिएर म यो घरमा भित्र नपाए, त्यो सबैभन्दा मेन कुरो चाहिँ के हो भने पर्मनेन्ट पोलिटिकल सल्युसन पहाड तराई डुवर्सको विषयलाई लिएर बंगाल सरकारका शासन प्रणाली चलाउने चिफ मिनिस्टरलाई हामीले यो विषयलाई राखेका छौं। अनि यो विषयमा उहाँले पनि खुले आम डुवर्सको प्राङ्गणमा पर्मनेन्ट पोलिटिकल सल्युसन चाहिँ हामीले गर्छौं भन्ने विषय उहाँले राख्नुभयो पश्चात चाहिँ आज हामी घर भित्रेका छौं। स्वाभिमान बेचेर विमल गुरुङ भित्रेको होइन, आफ्नो जाति र माटोलाई बेचेर विमल गुरुङ भित्रेको होइन। मैले त्यति बेला पनि भनेको थिएँ, आजको समयमा बंगालको राजनीतिको स्थिति यो छ। त्यसले गर्दाखेरि 2021 को इलेक्सनमा हामी एलायन्स भएर काम गर्न चाहन्छौं। 2021 को अगाडिसम्म एउटा पन्थीमा थियौं, निस्वार्थ प्रकारले त्यो पन्थीलाई हामीले सहयोग गरेर आफ्नो जाति र अस्मिताको केही भल हुन्छन् भनेर आज प्रतीक्षामा बसिरह्यौं। तर त्यहाँबाट केही कुरो नहुँदाखेरि, केही कुरो पाउन नसक्दाखेरि आज हामीले फेरि पनि अर्को पन्थीलाई हेरेर हामीले अब राजनीतिकमा अब सठिक प्रकारको निर्णय लिन पर्छ भनेर आज हामीले त्यो बाटो अपनाउन अगाडि हामीले सबै कुरोलाई आज डिस्कस गरेर हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसनलाई नै हामीले अगाडि राखेर हामीले काम गर्यौं। र यो चिजको लागि धेरै मानिसहरूले विमल गुरुङले आज गोर्खाल्यान्डलाई बिर्स्यो, जातिलाई बिर्स्यो, माटोलाई बिर्स्यो भन्ने कुरा छ। तर मैले आउनुभन्दा अगाडि 2021 को इलेक्सनलाई हेरेर जसले आज हामीलाई जुन प्रकारको पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि अगाडि बढाउँछन् उहाँलाई हामी 2021 को इलेक्सनमा सपोर्ट गर्छौं। टिएमसी सरकारलाई भनेर खुलेआम भनेको मैले लुकाई छोपाई आज भित्र कोठामा बसेर मैले डिसिजन लिएको होइन, ओपनली डिसिजन लिएको। मैले भने बाटो हक्छु त म आँटैले हक्छु, मुख छुपाएर हक्दिन। मैले यसरी काम गरेको र अहिले पनि भनेका छु मैले त्यति बेला पनि कि 2024 मा जसले मेरो जाति र अस्मिताको माटोको कुरा गर्छन् उसलाई नै 2024 मा जिताएर पठाउँछु भन्ने कुरा मैले सन्देशको रूपमा दिइसकेका छु। जवाफ यही नै रहन्छ, यही नै रहन्छ। किनभने म एउटा शहीद परिवारको फ्यामिलीको एउटा मेम्बर हुँ। मलाई जति बेला मेरो दाजु विजय गुरुङलाई मेरो छेउबाट आज लगेर 4 टुक्रा 5 टुक्रा आज गरेर आज लास पनि मैले
उहाँबाट ल्याउन पाइन। यस्तो अवस्था आज जाति र अस्मिताको निम्ति एउटा दुईटा दाजुभाइ आज एउटा आवाजमा परवाह नगरिकन निक्लिँदाखेरि आँखाको अगाडि दुई तीन टुक्रा आज यसरी भएर पनि मैले लास गरी आज ल्याउन नपाउने त्यसको फिल्म म आज कुसको लास बनाएर 9 महिना बादमा कुसको लास बनाएर मैले आफ्नो क्रिया दाजुको गरेको त्यस्तो फिल्म। त्यसले गर्दा मलाई जाति बेच्यो र माटो बेच्यो भन्ने कसैले पनि बरु म राजनीति गर्दिन, बरु म राजनीति गर्दिन, बरु भोकै बस्छु म। तर म जाति र माटोलाई अस्मितालाई बेच्ने व्यक्ति चाहिँ कदापि होइन। यो चाहिँ तपाईँले एकदमै मेरो यो आज तपाईँलाई मैले यही कुरो भन्न चाहेको थिएँ। किनभने राजनीतिक धेरै कुरो उथल पुथल हुन्छ। अब मैले यहाँ पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयमा सरकारसँग बात गरेर अब यो विषयमा आदान प्रदान गरेर अब हामीले योपट्टि जान पर्छ, यो विषयमा जान पर्छ। हाम्रो छोराछोरीको अवस्था यो 3.5-4 वर्षको अन्तरालमा आज छिन्न भिन्न भइसकेका छन्। मेरो छोराछोरी आज 4 वर्षको अन्तरालमा यो कोभिड-19ले खाइदियो। सँगसँगै आज 4 वर्षको अन्तरालमा राम्रो चिज यो पहाडमा जन्मेका छैनन्। मेरो छोराछोरी डाक्टर भएर जन्मेका छैनन्, इन्जिनियर भएर जन्मेका छैनन्, आइएस आइपीएस भएर जन्मेका छैनन्। यो 4 वर्षको अन्तरालको रिकर्ड हेर्नुहोस्, तर डकिस भएर जन्मेको छ यो पहाडमा यो छोराछोरी हो। यो पहाडको कन्दलामा बस्ती बस्तीमा मेरो नानीहरू आज इजी मनी कलकलाउँदो पढेका भाइ बहिनी आज रोजगारको खोजीमा प्रत्येक प्रान्ततिर जागेर आज कोभिड-19ले घर वापसी भए पश्चात यहाँ काम पाएनन्, नोकरी पाएनन्। कोभिड-19ले यस्तो अवस्था बनाइदिए र यसलाई अर्को इस्युले आज थुने छेके त्यो नानीको भविष्य आज 500 रुपियाँ र 1000 रुपियाँ पाउँदाखेरि त्यो नानीले केही नै पाएको जस्तो भनेर आज 500 रुपियाँ पाए, भोलि 500 रुपियाँ पाए, पर्सिदेखि त्यो 1000 रुपियाँ गोजीमा बस्दाखेरि त्यो नानीको मेन्टालिटी जुन प्रकारको सोचाइ के चाहिँ भन्दाखेरि आज गाउँमा विभिन्न प्रकारको नराम्रो कुराहरू युज गर्ने, नराम्रो कुरो खाने, यस्तो कुरोमा ज्यादा भन्दा ज्यादा आज हाम्रो छोराछोरी आज कोभिड-19ले त एउटा पन्थीलाई आज धेरै भन्दा धेरै अप्ठ्यारो पारेको छ। तर अर्को पन्थी अब सबैभन्दा भयानक यो पहाड क्षेत्रहरूमा कोभिड-19 भन्दा डरलाग्दो भाइरस चाहिँ आज ड्रग्सले गर्दाखेरि डरलाग्दो अवस्था हुँदैछ। यसले चाहिँ प्रत्येक घरको होल फ्यामिलीलाई आज भाइरसले यो ड्रग्सको भाइरसले छुएर आज सत्यनाश पारिरहेका छन्। कतिवटा गाउँमा आज चोरी चकारी सुरु भइसकेका छन्, कतिवटा जग्गामा मर्डरहरू हुन थाले। सोच्नुपर्ने कुरा यो भएकोले गर्दाखेरि अब हामीले राजनीति गर्न पर्छ, पहाडको भविष्य बनाउनु पर्छ, यहाँको मेरो छोराछोरीको भविष्य बनाउनु पर्छ। यो भाइ बहिनी छोराछोरीलाई रोजगारको बाटोमा आज पोलिटिकलाइज आज भिक्टिमाइज बनाएर राजनीति गर्नु हुँदैन। यिनीहरूलाई राम्रो बाटो देखाएर यिनीहरूलाई राम्रो रोजगारको बाटोमा अगाडि बढाउनु पर्छ। यो थिङ लिएर हामीले काम गर्न पर्छ। मलाई भोटको राजनीति लिएर आज चेयरको राजनीति गरेर आज मलाई यहाँ राजनीति गर्नु छैन। मलाई समाज जोगाउनु पर्छ, मेरो जातिलाई जोगाउनु पर्छ, मेरो आमा बाबाको छोराछोरीलाई जोगाउनु पर्छ। यो आधारमा मैले काम गर्न चाहेका छु। मलाई पोलिटिक्स गरेर चेयर ओगटेर इलेक्सन लडेर चेयर ओगट्ने त्यो प्रथा लिएर विमल गुरुङ आज बसेको भए अहिले पनि तिल नाउ विमल गुरुङ अहिले पनि जिटिएको चिफ एक्जिक्युटिभ क्याबिनेट ऱ्याङ्कको मिनिस्टर भएर नै बसेका हुन्थे। तर मैले कहिले पनि चाहिनँ। मैले चाहे
मेरो पहाडको भविष्य, पहाडको छोराछोरीको भविष्य मैले उज्जवल पार्न पर्छ भने अब मैले पक्का राजनीति गर्न पर्छ। मेरो छोराछोरीको भविष्य लिएर, यो पहाडको भविष्य लिएर, यो आधारमा आज म यहाँ आएका छु। यो 27 जुलाईको कार्यक्रम लिएर र गाउँ गाउँमा, क्षेत्र क्षेत्रमा आज धेरैभन्दा धेरै मानिसहरूको कोभिड-19ले घरहरू, घरको मेम्बरहरू आज धेरैभन्दा धेरै नोक्सान भएका छन् र हामी लागिरहेका छौँ। अहिलेको घडीमा पोलिटिक्स भन्दा पनि ज्यादा सामाजिक दृष्टिकोणमा मानिसलाई बचाउनुपर्छ। आज रिलिफको विषयलाई लिएर, आज सेनिटाइजको विषय लिएर, मेडिकलको दृष्टिकोणहरूमा सबै कुरोहरूलाई लिएर आज हामीले काम गर्न पर्छ। त्यसले गर्दा हामी सरकारलाई पनि अपिल गर्छौं, आज सर्भिस सेलेक्सन बोर्डलाई आज सबैभन्दा मेन अगाडि अब गएको दिनहरू हामी यो कुरोलाई चर्चा गरेर अब हाम्रो नानीहरूले आज यहाँ नोकरी पाउनको लागि जति पनि आज यो पहाडमा, क्षेत्र क्षेत्रमा भ्याकेन्सीहरू छन्, यो भ्याकेन्सीहरूलाई फुलफिल गर्नको लागि अब सबैभन्दा पहिलो पन्थीमा यो काम हुन्छन् कि हाम्रो छोराछोरीलाई चाहिँ अब हामीले राम्रो बाटोमा हिँडाउनको लागि चाहिँ अब हामीले यो काम गर्न पर्छ कि सर्भिस सेलेक्सन बोर्डलाई आज गठन गरेर यो चिजमा आज जति पनि आज भ्याकेन्सीहरू छन्, यो चिजहरूमा हाम्रो छोराछोरीलाई आज पढेका भाइ बहिनीलाई आज रोजगार दिनको लागि अगाडि बढ्न पर्छ। सित्तैमा एक कम्ती खर्च नगरिकन जसरी 2012 पश्चात हामीले 630 जनालाई 1 लाख कम्ती पनि खर्च नगरिकन 630 जनालाई आज प्राइमेरी शिक्षा हामीले टिचर बनाउनमा सक्षम भयौं। 778 जनालाई आज हाई स्कुलमा टिचर दिन आज सक्षम भयो। 5 कन्जी पनि आज घुस खाएन कसैले। अनि डिआई, त्यति बेलाको डिआईले आज त्यहाँनिर कतिवटा अफिसियली कतिवटा खर्च माग्दाखेरि मैले त्यो डिआईलाई पनि ट्रान्सफर गरेको छु, सस्पेन्ड गरेको छु। यस्तो अवस्था आज हामीले गरिब दुखीको आमा बाबाका छोराछोरीले आज दुःख पीर मार्ग गरेर दुध बेचेर, पत्ती टिपेर, कुल्ली काम गरेर मेरो आमा बाबाले छोराछोरीलाई पढाएको हुन्छन्। 3 लाख र 4 लाख आज घुस दिएर टिचर आज मेरो छोराछोरीले गर्न सक्दैनन्। त्यसले गर्दा आठाना पनि खर्च नगरिकन मेरो छोराछोरीले आज रोजगार पाउन पर्छ भन्ने मेरो सोचाइ विचार। र यो सबै कुरोलाई लिएर आज हेर्नुहोस्, मेडिकल दृष्टिकोणमा कोभिड-19ले आज यति भयानक भइसक्यो। पारको जति पनि आज कोभिड-19 भेटेपछि सबैलाई आफ्नो आमा बाबुलाई, छोराछोरीलाई बचाउने इच्छा हुन्छ, सबैलाई इच्छा हुन्छ। जसै गरे पनि गएर प्राइभेट हस्पिटलमा लान्छु भनेर बचाउँछु भन्ने हुन्छन्। तर यहाँबाट जब सिलगढी हामी लान्छौं, पुगेर जस्ट त्यो उहाँको अकाउन्टमा मात्र पुगेको हुन्छौं, 2 लाख 2.5 लाख डिपोजिट माग्छन्। र कसरी हाम्रो 2 लाख 2.5 लाख रुपियाँ खर्च गरेर हाम्रो आमा बाबाले त्यहाँनिर सेक्युरिटी मनी बुझाउन सक्छन्। र यहाँनिर मेडिकल दृष्टिकोणमा यत्रो ठुलो अब डिस्ट्रिक्ट हस्पिटल मामुली कुरो होइन, महकुमा हस्पिटल होइन, अब त डिस्ट्रिक्ट हस्पिटल भयो यो। अनि डिस्ट्रिक्ट हस्पिटलमा पाउनुपर्ने सहुलियत र पाउनुपर्ने बेनिफिट चाहिँ अब यो कालिम्पोङको आँगनमा प्रत्येक बस्तीका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, सहरका दाजुभाइ दिदीबहिनीहरूले आज यो चिजहरू पाएको हुनुपर्छ। मेडिकल दृष्टिकोणमा पनि आज हेल्थ डिपार्टमेन्ट तर्फबाट पनि आज यो चिज आज यहाँ स्वादिलो मिठो भएको हुनुपर्छ। यो यस्तो चिजको लागि अब हामीले काम गर्छौं भन्ने विषयलाई लिएर हामी अगाडि बढेका छौं। र दाजुभाइ दिदीबहिनीहरूलाई आज शहीद दिवसको यो विषयमा धेरै कुरो लामो कुरा नगरौं। धेरै गाउँघरमा हिजोको दिनमा म उहाँसँग भेटघाट हुन सकेन, अचानक आउनु पर्यो, मेरो दुःख पनि बताउन सकिन, उहाँहरूको पनि विषयवस्तु सुन्नु सकिन। त्यसले गर्दा यो विषयलाई आज मैले होइन, म अब घर घर गाउँ गाउँ कन्दला कन्दला गएर
हिजोको दिनमा मकै खाँदै फिक्का चिया खाँदै आमा र बाबालाई बोजूसँग बसेर भलो कुशल गरेका दिनहरू आज मेरो बोजू आमा बाबाले हो अहिलेको जेनेरेसनले बिर्सेको होला, तर आमा बाबा बोजूले चाहिँ मेरो त्यो भुटेको मकै र आज त्यो नुनको चिया खाएको भुलेको छैनन्। प्रत्येक कन्दलामा गएर आज मैले यो प्रकारले काम गरेका छु र म चाहन्छु अब उपरान्त पनि मैले हिजोको दिनमा उहाँलाई मैले भेटघाट गर्न राम्रो कुरोले आज म कसरी आए, के कारणले आए, कुन विषयमा आए, यो चिज चाहिँ मैले बताउन सकेका छैन र मैले अब घर दैलो अभियान सेनिटाइज सँगसँगै रिलिफ सँगसँगै मेडिकलको दृष्टिकोणमा उहाँलाई हेल्प गर्दै मैले आमा बाबालाई पनि भेट्ने कार्यक्रम गरेको छु र यो सबै गाउँघरमा जति बेला पनि आज कालिम्पोङमा म आएको छु नभए 10-15वटा गाउँहरूमा भिजिट गरेर गएका हुन्छु र हाम्रो टिमले पनि यहाँ काम गरिरहेका छन्। रिलिफहरू जहाँ पनि पुगेका छैनन् मैले भनेको छु सबै गाउँमा एकदमै जसको रासन कार्ड छैन, एकदमै लेबर काम गर्छ। अहिले हाम्रो चालक महासंघको अवस्था यस्तो जीर्ण भइसक्यो, गाडी घोडा चलेको छैनन्, कति महिना भइसके, अवस्था खराब छन्। कसले सोध्ने, कसले खोज्ने, ट्याक्स बढेकै छ, कसले तिर्ने, आज कस्तो अवस्था छ घरमा। आज भरै खाने चामल छैनन्, नुन छैनन्, चिनी छैनन्। यस्तो अवस्थामा आज मेरो ड्राइभर दाजुभाइहरू, चालक महासंघका दाजुभाइहरू आज जिउन परिरहेका छन्। कुल्ली काम गरेर खाने दाजुभाइहरू आज यो अवस्थामा पुगिरहेछन्। कृषक दाजुभाइहरू आज आफ्नो सागसब्जी आज गाउँघरमा बिजनेस गरेर रोपेर आज सहरमा लिएर बिक्री गर्छु, राम्रो दाम पाउँछ भने, तर आज त्यो पनि राम्रोसँगले भएका छैनन्। यो सबै कुरोहरूलाई आज हेरेर चाहिँ हामीले रिलिफको कार्यक्रम प्रत्येक गाउँमा गएर क्षेत्रमा गएर चाहिँ हाम्रो कार्यक्रम गर्न पर्छ भनेर मैले आदेश दिएका छु र म चाहन्छु यो कोभिड-19 अझै धेरैभन्दा धेरै लामो जान सक्छन्। अब यो डेल्टा यो जुन प्रकारको एउटा भाइरस छन्, यो त झन् डरलाग्दो प्रकारको, दार्जिलिङमा त 13-14वटा भइसके केसेसहरू र यसरी धेरैभन्दा धेरै एकदमै यो फ्लो हुन थाले। कालिम्पोङमा पनि ज्यादाभन्दा ज्यादा यो चिज अब फ्लो हुन सक्छ। बाहिरबाट एकदमै ज्यादा मान्छेहरू आउन थाले, कसैले केयर गरेका छैनन्। हिजो म उकालो आउँदाखेरि नभनेको 25-30वटा गाडी मैले देखेँ, बाहिरको गाडीहरू, त्यो गाडीहरू आज भित्रेका छन्, कसैले रोकेका छैनन्। एनजिओको दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई, संस्थालाई म अपिल गर्न चाहन्छु, हो कोभिड-19 जब खत्तम हुन्छ यसलाई सबैलाई वेलकम गरौँ, तर हामी आफै नै आज सतर्क हुनुपर्छ। हामी आफै नै एकदमै ज्यादा भन्दा ज्यादा केयरफुल हुनुपर्छ, नत्र भने टपक्कै टिपेर लगेपछि कहिले नफर्किने अवस्था हुन्छन्, प्रतीक्षामा हुन्छन्, उसको घर परिवार कहिले फर्कन नसक्ने अवस्था हुन्छ। यसले गर्दा म तपाईँलाई चाहन्छु आज धेरै कुरा नगरौँ। प्रेस मिडियाले आज 4 वर्ष पश्चात तपाईँले मेरो पन्थीहरूलाई लिएर तपाईँले ब्रोडकास्ट गर्नुहुँदैछ र तपाईँलाई मेरोबाट धेरै धेरै एकदमै धन्यवाद दिन चाहन्छु। आज जति पनि गाउँघरबाट मेरो मेम्बर्सहरू आउनुभएका छन् सबैलाई मेरोबाट धन्यवाद छ। अनि शहीद फ्यामिली जति पनि यहाँ आउनुहुन्छ सबै मेरो परिवारहरूलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। अलवेज तपाईँसँग म साथमा छु। तपाईँले तपाईँको आँखाबाट चुहेको आँसु मेरोबाट चुहेको अनुभव गर्छु, तपाईँलाई दुखीको मन मलाई दुखीको अनुभव गर्छु। त्यसले गर्दा म चियरको विरोध नगरिकन आफ्नो जाति र अस्मिताको माया गरेको हुन्छु। यही कुराहरू हजुरहरूलाई लाग्दै सबैलाई धेरै धेरै आज मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउँदै, शहीद त्यसै हुँदैन, माटोको कथा बुझेका हुनुहुन्छ, शहीद त्यसै हुँदैन। तपाईँ देख्नुभयो नि, हामीले बत्ती बाल्न अगाडि पनि आएका छन्, बुझ्नु, त्यसै होइन, रुन पर्छ। आज धरती रोएका छन्, आसमान रोएका छन्, त्यसै होइन। सबैलाई धन्यवाद। जय गोर्खा, जय गोर्खा।